हेलो साथीहरू, यदि तपाईहरूलाई भूतप्रेतदेखि डर लाग्छ र यदि तपाईहरूको मुटु कमजोर छ भने प्लिज यो भिडियोलाई नहेरिदिनु होला र हेरिरहनु भएको साथीहरूले भने आफ्नो मुटु थामेर राख्नुहोस्। हेलो एन्ड नमस्ते। आज मैले 2020 रिलिज भएको इन्डियन हरर एन्ड थ्रिलर मुभी बुलबुलको एक्सप्लेनेसन लिएर आएको छु र यो मुभीको प्रड्युसर अनुष्का शर्मा पनि हुन् र यो भिडियो एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ, त्यसैले यसलाई अन्तिमसम्म हेरेर हाम्रो साथ दिनुहोला। यो मुभीको कहानी ब्रिटिसहरूले इन्डियामा राज गर्ने जमानाको हो, मतलब सन् 1881 हो र मुभीको सुरुवातमै हामीलाई जमिनदार इन्द्रनील ठाकुरको बिहेलाई देखाउँछ र इन्द्रनीलको दुई भाइ पनि हुन्छन्। एक भाइको नाम महेन्द्र, जो अलि दिमागी हालतले बच्चा जस्तो हुन्छ र ऊ इन्द्रनीलकै जुम्लिया भाइ पनि हो र अर्को कान्छो भाइ, उसको नाम भने सत्या हुन्छ र आज दाईको बिहे हुने भएकोले सत्या निकै खुसी देखिन्छ। तर जमिनदार इन्द्रनीलको बिहे भने 5 वर्षकी सानी बच्ची बुलबुलसँग भएको हुन्छ र अब दुलही लिएर घर जाने बेला बुलबुलको र सत्या, जो बुलबुलकै उमेरको हुन्छ, यहाँ दुईजना बीच निकै कुराकानी हुन्छ र दुवैजना एउटै उमेरको भएर होला सायद सत्या र बुलबुल राम्रो साथी बन्छन् र यहाँ बुलबुल आफ्नो आमा बुवासँग टाढा गएको भएर होला अलि निराश भएकी हुन्छे। त्यसैले सत्याले बुलबुललाई फकाउन पछाडि खुट्टा फर्केको किचकन्डीको कहानी सुनाउन थाल्छ र बुलबुललाई उसको बिहे सत्यासँग भएको होला जस्तो लाग्छ। त्यसैले उसले घरमा आएपछि इन्द्रनीललाई नै सत्या खोइ त जोसँग मेरो बिहे भएको थियो नि भनेर सोध्छे। अनि इन्द्रनीलले नि बच्चै सम्झेर अहिले तिमी सानी छेउ, ठुली भएपछि देउरको हो र बुढाको हो भन्ने कुरा छुटाउन सकिहाल्छौ नि भनेर सानी कोमल हृदय भएकी बच्चीलाई मसँग नै तिम्रो बिहे भएको हो भनेर सम्झाउने कोसिस गर्छ। सायद सत्या र बुलबुलको एउटै उमेर भएर होला दुवैजना मिलेर खेल्ने गर्थे र पुरै घर भने नै बुलबुलको कुरा सुन्ने भनेकै सत्या मात्र हुन्छ र सत्याले बुलबुललाई सानैदेखि नै अँध्यारो कोठामा राखेर भूत र किचकन्डीको कहानीहरू सुनाउने गर्थ्यो र अब मुभीमा 20 वर्षपछि भनेर देखाउँछ, जहाँ अँध्यारो रात हुन्छ र सत्या लन्डनबाट ल पढेर भर्खरै गाउँ आउँदै गरेको हुन्छ र उनीहरू त्यो अँध्यारो जुनेरी रातमा जङ्गलको बाटो हुँदै आएका हुन्छन् र बग्गी चलाइरहेको ड्राइभर भने निकै डराइरहेको हुन्छ र उसले छिटो छिटो गरेर बग्गी चलाइरहेको हुन्छ र सत्यालाई यहाँ धेरै बेरसम्म बस्नु हुँदैन साहेब, यो ठाउँमा त किचकन्डीहरू आउँछन् भनेर सुनाउँछ। तर सत्या भने भर्खरै लन्डनमा पढेर आएको भएर होला उसले त्यस्तो कुरामा विश्वास नै गर्दैन र उसको कुरा हाँसोमा उडाइदिन्छ र त्यही बेला अगाडि एउटा रुख पल्टेकोले बग्गीबाट ड्राइभर डराउँदै तल झर्छ र रुख बाटोबाट हटाउन खोज्छ। तर यता सत्या भने आहा चिम्लेर बसेको हुन्छ तर त्यत्तिकैमा उसको अगाडि एउटा डरलाग्दो किचकन्डी रुखबाट झुन्नेर उसको अगाडि नै उभिन्छे र सत्या जसङ्ग परेर आँखा खोल्छ तर उसलाई भने त्यो आफूले सपना देखेको जस्तो लाग्छ। सत्या घर त आइपुग्छ तर उसको पछि लागेर सँगै एउटा छाया पनि आइरहेको हुन्छ र अर्को दिन सत्या बिहानै उठेर आफ्नो भाउजू बुलबुललाई भेट्न जान्छ र त्यहाँ बुलबुल त्यही सत्याको ड्राइभर जसले दोस्रो बिहे गरेको भएर उसलाई सम्झाइरहेकी हुन्छन् कि यदि जेठी बुढीले दुःख पायो भने म तँलाई सजाय दिन्छु है भनेर। अनि त्यसपछि त्यहाँ बुलबुल र सत्याको 5 वर्षपछि भेट भएको हुन्छ। तर त्यति धेरै मिल्ने यी दुई साथी भेट्दा भने बुलबुलको मुखमा त्यति धेरै एक्साइटेड नै देखिँदैन र हामीलाई यहाँ थाहा हुन्छ कि त्यो 5 वर्षभित्रमा त्यो घरमा धेरै परिवर्तन भइसकेको छ भन्ने कुरा। महेन्द्र, जो मरिसकेको हुन्छ र सँगै बुलबुलको श्रीमान इन्द्रनीलले नि घर छोडेर गइसकेका हुन्छन् र महेन्द्रको श्रीमती विनोदिनीलाई भेट्न सत्या र बुलबुल जान्छन्, जो महेन्द्रको मृत्युपछि एउटा विधुवा आश्रममा भगवानको नाम जप्दै आफ्नो जिन्दगी गुजारिरहेकी हुन्छे र त्यहाँ विनोदिनीले सत्यालाई, तिम्रो दाई महेन्द्रलाई किचकन्डीले मारेको हो, मैले मेरै यी आँखाले रगतले टेकेको किचकन्डीको उल्टो खुट्टाको पाइला देखेको हुँ भनेर सुनाउँछे र विनोदिनीको कुरा सुनेर सत्या र बुलबुल उसको मजाक उडाउँदै मजाले हाँसिदिन्छन् र त्यही राति सत्या गाउँको अरू मान्छेहरूसँग जङ्गलमा शिकारको लागि जान लागेको हुन्छ। तर त्यही बेला उसले बुलबुललाई डाक्टर सुदीपसँग देख्छ
र उसले बुलबुल र डाक्टर सुदीपलाई मजाले हाँसी हाँसी कुरा गरेको देखेर आश्चर्य पर्छ किनकि त्यो जमानामा त्यही पनि बिहे भएका आइमैहरू अरू कुनै लोग्ने मान्छेसँग त्यसरी मजाले कुरा गरेको ठिक मान्दैन थिए र उसले अनौठो तरिकाले बुलबुलको मुखमा हेर्छ र डाक्टर सुदीप र बुलबुल भने गाउँकै एकजना मास्टरको बारेमा कुरा गरिरहेका हुन्छन् जसले आफ्नो बुढीलाई पिटेर हैरानै पारेको हुन्छ र डाक्टर सुदीप बाहिर निस्केपछि सत्याले बुलबुल त्यो प्यारी स्यानी जेठी बुहारी कहाँ गयो भाउजू भनेर सोध्छ र सत्याको कुरा सुनेर बुलबुल हाँस्छे अनि सत्या भने केही बेर पछि गाउँका केही मानिसहरूलाई लिएर जङ्गलतिर शिकार गर्न जान्छ र अँध्यारो रात हुन्छ र उनीहरूसँग त्यही बुढीलाई पिट्ने मास्टर पनि हुन्छ तर ऊ केही बेर पछि भने सत्या र अरू गाउँलेहरूबाट छुटिन्छ र घना जङ्गलमा एक्लै भएको बेला उसले त्यही छायाले आफूतिर बोलाएको देख्छ र ऊ डरले दौडिन्छ र एकछिनपछि एकजना लामो कपाल र उल्टो खुट्टा भएको किचकन्डीले हमला गरेर मार्छे र मास्टर चिच्चाएको आवाज सुनेर सत्या र गाउँलेहरू त्यहीतिर भागेर जान्छन् र केही बेर पछि मास्टरको लास पनि रुखमा उल्टो झुन्डिएको पाउँछन् र सबैले किचकन्डीले मारेको हो भन्न थाल्छन् तर सत्या भने ती कुरामा विश्वास नै गर्दैन र उसलाई यो पक्कै थाहा छ कि कुनै न कुनै केटा मान्छेले मारेको हो भन्ने कुरा र डाक्टर सुदीप पनि आफ्नो घर जङ्गल नजिकै भएको भएर आवाज सुनेर आएको हुन्छ र यहाँ सत्याले डाक्टर सुदीपलाई जङ्गलको नजिकै घर रहेछ केही त देखे होला नि तिमीले भनेर सोद्धा नाइ मैले त केही देखिनँ भन्छ र अर्को दिन विनोदिनीलाई सत्याले घरमा बोलाएको हुन्छ किनकि महेन्द्र को बर्सी पनि आउन लागेकोले तर वास्तवमा बर्सीले मात्र होइन सत्याले बुलबुलमाथि नजर राख्नलाई बोलाएको हुन्छ ताकि उसको र डाक्टर सुदीप बीच कस्तो खालको रिलेसन हो भन्ने बारे बुझ्नलाई र यहाँ विनोदिनी र बुलबुल कुरा गर्न थाल्छन् र अब मुभीमा फ्ल्यासब्याक देखाउँछ जहाँ विनोदिनी वास्तवमा बुलबुललाई देखेर निकै जल्ने गर्छे र भित्रभित्र बुलबुलको भाग्य देखेर नि दाह गरिरहेकी हुन्छे किनकि बुलबुल ऊ भन्दा नि निकै सानो भए पनि गाउँकै जमिनदारकी जेठी बुहारी हुन्छे र साथमा एकदमै धेरै माया गर्ने इन्द्रनील जस्तो बुढा र उसको भाग्य भने न गतिलो बुढाको साथ नै थियो न त महलकै रानी हुन पाएकी हुन्छे र भन्नुपर्दा सत्या नि बुलबुलसँग निकै मिल्ने गर्थ्यो र सधैँ साथमा रहेको देखेर नि ऊ बुलबुलसँग जल्ने गर्थे र फेरि मुभीमा हालको समयलाई देखाउँछ जहाँ सत्या मास्टरको मलामीमा गएको हुन्छ र त्यो घटनामा पुलिसहरूले खासै वास्तै नगरेको भएर अब आफैले नै त्यो गाउँमा निरन्तर भइरहेको हत्याको छानबिन गर्छु भन्छ र सत्या अर्को दिन त्यही जङ्गलमा जान्छ जहाँ मास्टरको मृत्यु भएको थियो र उसले त्यहाँ छानबिन गर्दै जाँदा एउटा पर्खालमा रगतले छापेको मान्छेकै हातको दाम देख्छ र यता घरमा सत्या विनोदिनीसँग डाक्टर सुदीप र बुलबुलको बारेमा सोधिरहेको हुन्छ तर त्यही बेला बुलबुल आइपुग्छे र सत्या काम छ भनेर बाहिर निस्किन्छ र यहाँ फेरि विनोदिनी र बुलबुल बीच कुराकानी हुन्छ र विनोदिनी भने फेरि बुलबुलसँग मिठो बोलेर भित्र भने छुरा हान्ने जसरी कुरा गर्छे र यहाँ फेरि मुभीमा पास्टलाई देखाउँछ जहाँ विनोदिनीलाई बुलबुल खुसी भएको देख्नै सक्दिन थिए र त्यसैले उसले एक दिन इन्द्रनील र बुलबुलको अगाडि नै सत्याको बिहे गरिदिने होला नि भनेर घुमाउरो पारामा बुलबुललाई अप्ठ्यारो हुने गरेर इन्द्रनीलकै अगाडि सोध्छे र सत्याको बिहेको कुरा सुनेर बुलबुलको मुखमा निराशा छाइहाल्छ र हाँसिरहेकी बुलबुल एक्कासी निराश हुँदा भने अब बुलबुललाई माया गर्ने इन्द्रनीलको मनमा शङ्काको अलिकति आगो लाग्न थाल्छ र विनोदिनीलाई बुलबुलको खुसी कहाँ देख्न सक्थे र त्यसैले उसले झनै आगोमा घिउ थप्ने काम गर्दै इन्द्रनीललाई सत्या र बुलबुलको बारेमा झन्झन नराम्रो कुरा गर्दै भड्काइरहेकी हुन्छे र इन्द्रनीलले अब बुलबुल र सत्याको हरकतहरू पनि नोटिस गर्न थालिरहेको थियो र उनीहरूले सानैदेखि नै एउटा डायरीमा भूतको कहानी लेखेर सेयर गर्ने गर्थे र त्यही डायरी दिने बेला पनि इन्द्रनीलले देखेको हुन्छ त्यसैले उसले सत्यालाई केही वर्ष ल पढ्नको लागि लन्डन पठाउने विचार गर्छ तर त्यो कुरा सुनेर बुलबुलको खुसी भने अचानक निराशामा बदलिन्छ तर सत्या भने निकै खुसी देखिन्छ र बुलबुललाई दुखी देखेर इन्द्रनील भने भित्रभित्र रिसाएको हुन्छ र त्यही राति बुलबुलले सत्यालाई भेटेर मलाई यहाँ एक्लै डर लाग्छ सत्या अब मसँग को कुरा गर्छ भन्दै रुन्छे र सत्याले नि चाँडै आइहाल्छु नि भाउजू अनि म तपाईँलाई चिठी नि लेख्छु नि भन्दै ऊ पनि निराश हुन्छ
र यो सब इन्द्रनीलले माथिबाट हेरिरहेको हुन्छ त्यसैले उसले केही दिनपछि नै लन्डन जानको लागि कागजहरूको काम छ भनेर सत्यलाई कलकत्ता लिएर जान्छ र बुलबुल भने सत्य कहिले आउँछ भनेर बाटो हेरेर बसिरहेकी हुन्छे तर केही दिनपछि इन्द्रनील मात्र एक्लै घर आइपुग्छ र उसले सत्यलाई कलकत्ताबाट लन्डन पठाइदिएको भन्छ र यो कुरा थाहा पाएर बुलबुलको मन भित्रैबाट भकानिएर आउँछ र ऊ एकदम दुखी हुन्छे र रिसाउँदै उसले र सत्याले कहानी लेख्ने डायरीलाई आगोमा जलाइदिन्छे र यता भने विनोदिनीले अझै पनि बुलबुलको बारेमा इन्द्रनीलको कान फुकिरहेकी हुन्छे र साथै आफ्नो जेठाजु इन्द्रनीलसँग नराम्रो सम्बन्ध पनि राख्छे र जब इन्द्रनील आफ्नो कोठामा आउँछ त्यहाँ उसले त्यही डायरी आगोमा जलिरहेको देख्छ र उसले यसो डायरीको नजलेको कागजहरू निकालेर हेर्दा ठ्याक्कै सत्य र बुलबुलको नाम लेखेको मात्र देख्छ र त्यो देख्ने बित्तिकै इन्द्रनीलले अहिलेसम्म भित्र राखेको रिस बाहिर ल्याएर एउटा फलामको लट्ठी उठाउँदै नुहाइरहेकी बुलबुललाई बाथरुममै गएर कपाल तान्दै यति नमजाले त्यही फलामको लट्ठीले बुलबुलको खुट्टामा मर्ने गरेर पिट्छ र बिचरी बुलबुलको मुखबाट आवाज पनि निस्किँदैन र डाक्टर सुदीपलाई बुलबुलकै उपचार गर्न बोलाएको हुन्छ र डाक्टर सुदीपले के कारणले हो भनेर सोद्धा इन्द्रनीलले भर्याङबाट लडेर हो भन्छ तर डाक्टर सुदीपले बुझिहाल्छ कि त्यस्तो घाउ भर्याङबाट लडेर पक्कै हुँदैन भन्ने कुरा र इन्द्रनील खै के कारणले हो विनोदिनीलाई डाक्टरको फी दिनु है भनेर आफू घर छोडेर जान्छ र यता बुलबुललाई भने अझैसम्म होसै आएको हुँदैन र जब होस आउँछ बिचरी बुलबुल खुट्टाको घाउको पीडाले एकदमै धेरै रुन्छे र फेरि मुभीमा हालको समयलाई देखाउँछ जहाँ एकजना पुलिसले गाउँमा फेरि एउटा हत्या भयो सत्य साहेब भन्दै आएको हुन्छ र सत्य र पुलिस घटना भएको ठाउँमा गएर छानबिन पनि गर्छन् र यसपालि त एउटा सानो बच्चीले कसले मारेको हो भनेर देखेको पनि छे र बिचरी बच्ची एकदमै डराएकी पनि छे तर उसलाई कसले मारेको हो भनेर सोद्धा आमा कालीले मार्नु भएको हो भनिरहेकी छे भनेर पुलिसले सत्यलाई सुनाउँछ र सँगै पुलिसले यो बच्ची ट्रमामा भएको भएर डाक्टर सुदीपले उपचार गरिरहनु भएको छ भनेर सुनाउँछ र अब सत्य डाक्टर सुदीप माथि शङ्का गर्छ किनकि हरेक घटनामा कतै न कतैबाट डाक्टर सुदीप जोडिएकै हुन्छ त्यसैले त्यही राति डाक्टर सुदीपलाई नजर राख्दै जाँदा उसले बुलबुल र सुदीपलाई त्यही ठाउँमा कुरा गरिरहेको देख्छ जहाँ ऊ र बुलबुल सानो बच्चैदेखि नै बसेर कुरा गर्थे र कहानी पनि लेख्ने गर्थे र आज डाक्टर सुदीपलाई आफ्नो ठाउँमा देखेर उसलाई जलन हुन्छ र उनीहरूमाथि शङ्का गर्न लाग्छ जसरी उसको दाई इन्द्रनीलले उसलाई र बुलबुललाई सँगै देखेर शङ्का गर्ने गर्थ्यो र पछि सत्यले बुलबुललाई डाइरेक्टली नै डाक्टर सुदीप र तपाईँ त्यसरी बसेर कुरा गरेको राम्रो हुँदैन भाउजू भयो अब अन्जानमा गल्ती त भइहाल्यो सुधार्नुहोस् अब आफ्नो गल्तीलाई डाक्टर सुदीपसँग कुरा गर्नु छोड्नुहोस् भन्छ र सत्यको कुरा सुनेर बुलबुल हाँस्दै तिमी डाक्टर सुदीपसँग जलेको मात्र हो सत्य भन्छे र सत्यले नि अब भाउजू तपाईँले दाई नभएको बेला तपाईँले आफ्नो मर्यादा नागिसक्नुभयो त्यसैले मैले दाईलाई तपाईँको हरकतको बारेमा चिठी लेखेको छु सायद दाईले अपनाउनु हुँदैन होला र तपाईँ माइतै गएको राम्रो भनेर सुनाउँछ र त्यो कुरा सुनेर बुलबुल एउटै वाक्य बोल्छे कि आखिर तिमीहरू तीन भाइ एउटै छौ र यसैमा फेरि बुलबुलको पास्टलाई देखाउँछ जहाँ बुलबुलको खुट्टाको अपरेसन गरेर कति महिनौसम्म बेडमा पल्टिरहेकी हुन्छे र त्यही बेला पागल जस्तो महेन्द्रले बुलबुललाई जबरजस्ती रेप गर्छ र त्यही माथि बुलबुललाई खुट्टाको घाउको दुखाइले गर्दा नि बुलबुलको त्यही मृत्यु भएको जस्तो हुन्छ र कति बेरसम्म त महेन्द्रले उठाउने कोसिस पनि गरेको हुन्छ तर बुलबुल उठ्दै उठ्दै नै र ऊ डराउँदै भागेर आफ्नो श्रीमती विनोदिनीको छेउमा गएर सुत्छ अनि बाहिर जुन एक्कासी रातो रङमा परिवर्तन हुन्छ र त्यही बेला भने आमा कालीको कृपाले फेरि बुलबुलको लासमा जान आउँछ र बुलबुल जोरले चिच्याउँदै उठ्छे र बुलबुल चिच्याएको आवाजले विनोदिनी पनि बिउजिन्छे र अब उसले बुलबुलको चिच्चाहट र महेन्द्रको डरले सबै कुरा बुझेर विनोदिनी बुलबुलको रुममा जान्छे अनि उसले बुलबुलको खुट्टाको घाउबाट आएको रगत र शरीरमा लागेको रगतहरू सफा गरिदिन्छे र सफा कपडा लगाउँदै उसले बुलबुललाई मानव आफैले नै त्यस्तै भोगेको जस्तै गरेर सम्झाउँदै थोरै पागल छ तर गहना कपडाहरू सबै मिल्छ र सँगै
भाकुर हो त्यसैले ऊबाट नपाएको चीज उसको भाइले पूरा गर्दिन्छ भन्छे र बुलबुललाई चुप लाग्नु मुख नखोल्नु भन्छे अनि फेरि ठूलो महलमा ठूला ठूला राजहरू लुकेका हुन्छन् त्यसैले चुप लाग्नु बुलबुल भन्दै बाहिर निस्किन्छे र यहाँ बुलबुल पूरै परिवर्तन भएकी हुन्छे र पहिलाको इनोसेन्ट र उसको कोमल भाव ऊबाट कतै हराएको हुन्छ मानौ पहिलाको बुलबुल मरेर नयाँ बुलबुलको जन्म भए जस्तो र केही समयपछि डाक्टर सुदीप बुलबुलको चेकअप गर्न आएको हुन्छ र उसले बुलबुलको रगत आएको देखेर थाहा पाइहाल्छ कि उसलाई कसैले त रेप गरेको छ भनेर अनि उसले बुलबुललाई कसले गरेको यो सब भनेर सोद्धा बुलबुल केही नभनी डाक्टर सुदीपलाई आफ्नो काम गरेर जाऊ भन्छे अनि फेरि मुभीमा हालको समयलाई देखाउँछ जहाँ विनोदिनीले बुलबुललाई महेन्द्रको वर्षीको पूजा हुन लाग्यो आउनु भनेर बोलाएकी हुन्छे र पूजाको बेलामा मन्दिरमा एउटा केटा जो सत्याको ड्राइभर जसले दुईवटा बिहे गरेको हुन्छ उसकै छोराले बुलबुललाई रुँदै आफ्नो मरेको आमाको लासलाई देखाउँदै उसले बुलबुलसँग बुवाले कान्छी आमाले भनेको भरमै आमालाई घरबाट निकालिदिनु भयो र त्यो सहन नसकेर आमाले खोलामा हाम फालेर मर्नुभयो हेर्नु न भन्दै बुलबुलको अगाडि रुन्छ र यता डाक्टर सुदीप भने रातको अध्ययारोमै घर छोडेर जान लागेका हुन्छन् तर त्यति बेलै सत्या उसको घरको अगाडि बन्दुक ताकेर बसेको हुन्छ र डाक्टर सुदीपलाई मलाई पहिलोचोटि देख्ने बित्तिकै त्यही बेला मार्न मन थियो र मलाई शङ्का लागिरहेछ यसरी निर्दय तरिकाले हत्या गरेर तिमी यहाँबाट भाग्न लागेको हो भन्दै डाक्टर सुदीपलाई सत्याले आफ्नो गाडीमा राखेर पुलिस स्टेसनतिर लैजान्छ तर जाँदा जाँदै त्यो घना जङ्गलमा एक्कासी बाहिरबाट एउटा ठुलो आवाज आउँछ र बग्गी त्यही रोकिन्छ र सत्या बाहिर आएर हेर्दा उसले आफ्नो ड्राइभर जसको जेठी श्रीमती भर्खरै सुसाइड गरेर मरेकी थिए उसको पनि हत्या भएको हुन्छ र उसको मुखमा डर र आश्चर्य दुवै देखिन्छ र त्यही बेला ट्याक्कै अगाडि उसले एउटा डरलाग्दो लामो कपाल र उल्टो खुट्टा भएको किचकन्डीलाई देखेर गोली चलाउँछ तर अँध्यारो रात भएकोले एकैछिनमा त्यो छाया त्यहाँबाट हराउँछ त्यसैले सत्या उसको पछि पछि लागेर जान्छ र यता सुदीप भने बग्गीबाट निस्केर हेर्दा उसको अगाडि रुखमा उल्टो खुट्टा भएको आइमै उभिएकी हुन्छे र त्यो आइमै अरू कोही नभएर बुलबुल हुन्छे र सत्या किचकन्डीलाई मार्छु भन्दै आगो लिएर जान लागेको हुन्छ तर डाक्टर सुदीपले रोक्न खोज्दा दुवैजनाको यहाँ ठुलो झगडा हुन्छ र सत्याले किन एउटा किचकन्डीलाई बचाउन खोज्दैछौ तिमी भनेर सोद्धा डाक्टर सुदीपले ऊ कुनै किचकन्डी होइन ऊ त अरूको रक्षा गर्ने देवी हो भनेर सुनाउँछ अनि सत्याले कुरै नसुनी पुरै जङ्गलभरि आगो लगाइदिन्छ र यता बुलबुललाई भने गोली लागेको हुन्छ र यहाँ हामीलाई थाहा हुन्छ कि महेन्द्र जसले बुलबुलको रेप गरेको हुन्छ उसलाई पनि बुलबुलले नै मारेको हुन्छ र त्यो सानी बच्ची जसले देखेकी नै हुन्छ बुलबुललाई वास्तवमा त्यो मान्छेले पनि त्यो बच्चीलाई रेप गर्न थालेको हुन्छ त्यसैले उसले आफूलाई बचाएको भएर आमा कालीले मार्नु भएको हो भनेर सुनाएकी हुँदै रहेछ र गाउँमा जति पनि हत्या भएको हुन्छ त्यो सबै महिलामाथि अत्याचार गरेको भएरै बुलबुलले किचकन्डीको रूप लिएर मारेकी हुँदै रहेछ र यता जब डाक्टर सुदीप पुरै जङ्गलमा आगो लागेको भएर जेठी बुहारी भन्दै बोलाउँदा बल्ल सत्यलाई त्यो किचकन्डी होइन आफ्नै भाउजू बुलबुल पो हो भन्ने कुरा थाहा पाएर ऊ पहिलाको कुरा सम्झेर रुँदै चिच्याउँछ र बुलबुल भने त्यही आगोमा यताउति गरेर भाग्दा भाग्दै अन्तिममा त्यही आगोमा परेर मृत्यु हुन्छ र अब मुभीमा एक वर्षपछि भनेर देखाउँछ जहाँ इन्द्रनील सत्याले लेखेको चिठी पाएर फर्किएको हुन्छ र उसले चिठीमा हामी तीन भाइ मिलेर एकजना पवित्र आइमाईको हत्या गरे र म जहिले तपाईँ जस्तो बन्न चाहने मान्छे आज तपाईँ जस्तै हुन्छु कि भन्ने डरले र तपाईँ जस्तै नै भए म पनि दाई भनेर उसले घर छोडेर गए भन्दै लेखेको हुन्छ र जब राति इन्द्रनील आफ्नो रुममा सुतिरहेको हुन्छ त्यही बेला उसलाई बुलबुलको आवाज आउँछ र जब ऊ उठेर हेर्छ उसले आफ्नो अगाडि बुलबुलको आत्मालाई देख्छ र बुलबुल भने इन्द्रनीलतिर हेरेर मुसुक्क मुस्कुराउँछ र यो मुभी यही समाप्त हुन्छ र सायद त्यो मुस्कान भनेको इन्द्रनीललाई मारेर आफ्नो बदला पुरा गर्नको लागि होला।